अगाडि हो धेरै गिफ्ट आएको थियो थ्याङ्क यू सो मच हजुर मेरो मान्छे भनेको थिएँ विष्णु खड्का होइन विष्णु खड्का म त हजुर चाहिँ योभन्दा पहिला त देखाएको थिएन मैले मलाई के भन्छ त्यस्तो मलाई कसले प्रेग्नेन्ट बनाउँछ नचाहिँदो प्रेग्नेन्ट बनायो भने नि चलाउने हो केही फरक पर्दैन तर बेबी चाहिँ एकदम हेल्दी हुनु पऱ्यो क्या एकदम हेल्दी भएर त्यस्तो हुन्छ त नि 16-17 वर्षको हुन्छ नि केटीहरूले नि जन्माइरहेको हुन्छ अनि ड्याड नै थाहा ड्याड मेरै केसमा अब डिएनए गर्ने भनेर भन्थ्यो त्यो मैले जन्माएको त्यसकै जन्माएको नि त्यो के गरेर भन्यो त्यस्तो अनि तर त्यस्तो मतलब हाम्रो म्यामको नानी छ नि त जन्माउन एकदम पीडा छ भने गाह्रो हुन्छ अरू चाहिँ केही फरक पर्दैन आमालाई रहन्छ तर बिहे गर्ने चाहिँ रहन्छ होइन बेबी चाहिँ सायद एडप्ट गर्छु होला एडप्ट गर्छु होइन आउन तिमी त अगाडि रुममा नेट चल्नु नि हौ मलाई यस्तो रिस उठेर मलाई उठेको क्या खजुर चाहिँ पर्दा यति धेरै खाएको होइन यति धेरै आज जस्तो बात भयो मगर इन्टर कास्ट हुन्छ ठिकै हुन्छ मगर ठिकै छ भइहाल्यो त एउटा छोरो एउटी छोरी पाम्ला डिस्को जम्ला रौसी खाम्ला विष्णु जानुभयो विष्णुजी शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के बन्दी मेरी मायालाई उपहार छड्के घरबन्दी तिमीले खानी मलाई लाउने 5 वर्षमा एउटा छोरो पाउने शिरमा शिरबन्दी मेरो मायालाई उपहार छड्के यहाँ मृत्यु भएछ 8.9 के भयो लाइक मेरो माया खाजा के कहाँ हो बेल्टा हामी लभ लेक आएको लभ लेक सुबासी भयो हेर ल मेरो गिफ्ट आउँछ त हेर ल हामीलाई गिफ्ट गर्नु न गाइज हामीलाई गिफ्ट गर्नु न गाइज किन रिप्लाई दिनु ओ आए समय पिक अप त्यतिकै एउटा बेलडाँडा भने पाल्तिर तटमा पाल्पा आएको छैन आउनु चाहिँ धेरै मन छ पाल्पा तिम्रो पाल आयो पिका हो आएर थेप्लो खाएको भने मकैको थेप्लो हो त्यही भन्थ्यो आज हल्ला बनाएको आज साँच्चै त्यस्तै मकैको थेप्लो जस्तो भएको थियो थेप्लो भन्थ्यो क्या तिनजना के खाएको आज मकैको थेप्लो खाएको सिस्को म त कहीँ नि जान्न सोझी परे वाउ यु आर सो ब्युटिफुल क्वीन सम ठकुरी थ्याङ्क यू सो मच सम ठकुरी
बागाउलाई गएपछि हेर्दै हेर्ने भइहाल्छ नि धेरै पनि मेरो पढेको कसरी बाँचिन्छ हौ ए फुच्चेलाई उता जा भन्छ तिमी फुच्चे हो ऊ त फुच्चे होइन नि त ल त्यहाँ बस्छ न झर्ना एउटा छोरो एउटी छोरी पाम्ला हजुरबाले भन्नुहुन्छ घरमा भोट हाल्ने हजुरआमा भन्नुहुन्छ रासोपा हो पाल्ने भोट हाल्न विदेशबाट आउँछु भन्छ दाइले रासोपाकै झन्डा बोकी हिँडेको छ भाइले भोटकेमा घन्टीमा भोटकेमा घन्टीमा मैले अस्ति पाएको थिएँ बाबासँग हो यसमा बाबाले मेरो मम्मीले सिकाइदिनु भयो भोइस मेलवाले मेसेन्जरमा गरेको थियो आपाले मैले तर हटाउन त हटाएन हजुरबाले भन्नुहुन्छ घन्टी भोट हाल्ने हजुरआमा भन्नु न प्लिज हजुरबाले भन्नुहुन्छ घन्टीमा भोट हाल्ने हजुरआमा भन्नुहुन्छ रासोपा हो पाल्ने भोट हाल्न विदेशबाट आउँछु भन्छले रासोपाकै बोकी हिँडेको छ भाइले भोटेमा माटोमा तेरो बाउको मार चुप माटोमा चुप चुप घन्टी भोटकेमा चुप त हर्केको पट्टि त हर्के मन पर्दैन भोटकेमा ए रहिन भोट कसलाई हर्कलाई हर्कतिर हर्के कति नराम्रो छ तोर घन्टीमा हो घन्टीमा भोट हालेर भोट लाएर जिताउला त हर्केलाई सेवा के भन् घन्टी रिस हजुर हजुरबाले यहाँ हो हजुरबाले हजुरबाले हुन्छ घन्टीमा भोट हाल्ने हजुर अब गयो त डक्टर ए पिन हुँदो रहेछ हजुरबाले भन्नुहुन्छ घन्टीमा भोट हाल्ने हजुरआमा भन्नुहुन्छ रासोपा हो पाल्ने गाडी नखायो मेरो अर्के भन्नु हेर यत्रो बचाउ नि